विक्रम संवत 1874 गोर्खाको बरलाङमा जन्मियो नेपालको युगपुरुष राणा शासनको उदयकर्ता जङ्गबहादुर राणा। बाल नरसिंह कुँवर र उनकी कान्छी श्रीमती गणेश कुमारीका जेठा पुत्रको रूपमा उनले जन्म लिएका थिए। उनका बाबु काजी भएको कारणले समयमा नै उनले विभिन्न युद्ध कलाबाट पोक्त हुने अवसर प्राप्त गरेका थिए। जङ्गबहादुर राणा नेपाली इतिहासका एक महत्त्वपूर्ण व्यक्ति हुन्। राणा शासनको उदयकर्ता भएकै कारणले उनलाई केही आधुनिक इतिहास विज्ञहरूले नेपाल र नेपालीको 104 वर्ष लामो कालो इतिहासको लागि जिम्मेवार ठहराउँछन् भने केही इतिहासविदहरूले यो सारा करतुतको जिम्मेवार उनका भाइ भारद्वाजहरूलाई ठान्छन्। राणा शासनको उदय विक्रम संवत 1826 चैत्र 10 गते नेपाली इतिहासको एउटा सुनौलो दिन थियो, किनकि राष्ट्र निर्माता पृथ्वी नारायण शाह कान्तिपुर, पाटन र भाडगाउँको एकीकरण पश्चात कान्तिपुरलाई समग्र नेपालको राजधानी घोषणा गरेका थिए। त्यस्ता महाप्रतापी, महाबलशाली, योग्य राजा पृथ्वी नारायण शाहका अयोग्य पुस्ताको रूपमा उदाए राजेन्द्र वीरविक्रम शाह, जसको स्त्री भोगमा रुचि, कमजोर कूटनीतिको कारणले र कान्छी रानीको आफ्नो सन्तान रणेन्द्रलाई राजा बनाउने लालचाले नेपालमा राणाको उदयको लागि कोशे ढुङ्गाको कार्य गर्यो र त्यही दौरानमा घटेका हुन् मुख्य तीन पर्वहरू, जसलाई कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व भनी नेपाली इतिहासमा लेखिएको छ। कोत पर्व। राजा राजेन्द्रका दुईवटी श्रीमती, जेठी साम्राज्य लक्ष्मी राणा र कान्छी राज्य लक्ष्मी थिए, र जेठीबाट सुरेन्द्र र कान्छीबाट रणेन्द्र जन्मिएका थिए, जसमा जेठी रानीको निधन भइसकेकाले कान्छी रानी राज्य लक्ष्मीले आफ्नो छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्। त्यो कामका मन्त्रीका प्रिय पात्र गगन सिंह खवासले सहयोग गर्छु भन्ने आश्वासन दिएका थिए, तर गगन सिंह खवासको हत्या हुन्छ र त्यो हत्यारा पत्ता लगाउन चाहन्थिन् रानीले, र त्यही कामको लागि उनले सबै भाइ भारदारहरूलाई भेला हुनको लागि बिगुल बजाउने आदेश दिएकी थिइन्। सो बमोजिम कोतको प्राङ्गणमा भेला भएका भाइ भारदार बीचमा भनाभन हुँदा शक्तिले उन्माद जङ्गबहादुर राणा हात हतियार सहित कोतको प्राङ्गणमा प्रवेश गरे। अभिमान सिंह बस्नेत, बरकिशोर पाण्डे, फत्तेजङ शाह, दलभञ्जन पाण्डे, वीर किशोर पाण्डे र खड्ग विक्रम लगायतका 400 जना व्यक्तिको हत्या गरेर रगतको खोलो बगाइदिएका थिए, र यसलाई नै नेपाली इतिहासमा कोत पर्वको नामले परिचय गराइन्छ। र यो काण्डलाई भारतको जलियावाला हत्याकाण्डसँग पनि तुलना गर्ने गरिन्छ, जहाँ सन् 1919 अप्रिल 13 400 जनाको हत्या गरिएको थियो एउटा बगैँचामा। यो घटना पश्चात कोत पर्व पश्चात रानीले जङ्गबहादुर राणा मार्न भोजको आयोजना गरिन् र योजना अनुरूप नै जङ्गबहादुर राणालाई पनि निम्तो गरियो, तर दरबारमै काम गर्ने पुतली नानी र विजयराज पण्डितले जङ्गको कानसम्म यो कुरा पुर्याइदिएकाले जङ्गबहादुर राणा आफ्ना भाइ भारदार सहित भण्डार खाल बगैँचामा प्रवेश गरी 40 जनाको हत्या गरिदिए, र यो घटनालाई नै नेपाली इतिहासमा भण्डार खाल पर्वको नामले परिचय गराइन्छ। जङ्गबहादुर राणा प्रधानमन्त्री भइसके पश्चात नेपालमा वैदेशिक सम्बन्धमा एकदमै सुधार भएको थियो। जङ्गबहादुर राणाको पालामा नेपालको वैदेशिक सम्बन्ध सुध्रिएको मात्र होइन, एउटा उत्कृष्टताको उच्चतम बिन्दुमा पुगेको थियो। पहिला उत्तरतिरको कुरा गरौँ, नेपालको र तिब्बतको बीचमा चिनको मध्यस्थतासँगै सम्बन्ध सुध्रिएको थियो। नेपालको तिब्बतसम्मको आफ्नो सिमाना पुर्याउने सपना भने विक्रम संवत 1912 चैत्र 3 गतेको थापाथली सन्धिले तुहाइदिएको थियो। विक्रम संवत 1906 1907 जङ्गबहादुर राणा युरोप भ्रमणमा निस्किएका थिए, जहाँ उनले बेलायत र फ्रान्सको भ्रमण गरेका थिए। त्यही दौरानमा
उनले बलायतमा 77 तोपको सलामी खाएकाले उनलाई युगले मागेको नेता पनि भनिन्छ। र उनले नै नेपालमा दौरा सुरुवाल सँगसँगै कोट लगाउने चलनको पनि सुरुवात गरेका थिए। जङ्गबहादुर राणाको पालामा धेरै महत्त्वपूर्ण कार्यहरू भएका छन्। नेपालमा पहिलो पटक गिद्य प्रेस छापखानाको स्थापना उनकै पालामा भएको थियो। 1910 बेलायतबाट मास्टरजीकाई हेडमास्टर बनाएर दरबार हाई स्कुलको स्थापना गरेर सञ्चालनमा ल्याएका थिए र नेपालमा पहिलो पटक अङ्ग्रेजी विषयको पढाइ सुरुवात गर्ने व्यक्ति पनि उनै जङ्गबहादुर राणा हुन्। उनले नै पहिलो मुलुकी ऐन अथवा कानुन निर्माण गरेका थिए राजा सुरेन्द्रसँग मिलेर। उनले इस्ट इन्डिया कम्पनीलाई भारतमा भइरहेको सैनिक विद्रोह दबाउनमा मद्दत गरे बापत उनले इस्ट इन्डिया कम्पनी मार्फत नेपालमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लिएका थिए, जसलाई नेपाल अथवा नयाँ नेपाल अथवा नयाँ मुलुक भनेर पनि हामीले चिन्ने गर्दछौँ। जङ्गबहादुर राणालाई थुप्रै पदवी तथा पुरस्कारहरूले सम्मान गरिएका छन्। उनलाई 1851 स्टोर्ड अफ द अनर फ्रम द नेपोलियन थर्ड उपाधि दिइएको थियो। उनलाई 1854 इन्डियन जेनेरल सर्भिस मेडल उपाधि दिइएको थियो। उनलाई 1958 बलायती महारानीबाट नाइटहुड ग्रान्ड क्रस अफ द अर्डर अफ द बाथबाट विभूषित गरिएको थियो। 1858 उनलाई इन्डियन म्युनिची मेडल उपाधि दिइएको थियो। उनलाई 1873 नाइटहुड ग्रान्ड कमान्डर अफ द अर्डर अफ द स्टार अफ द इन्डिया उपाधि दिइएको थियो। उनलाई 1876 प्रिन्स अफ द वेल्स मेडलबाट पनि सम्मानित गरिएको थियो। सिङ्गो इतिहास बोकेको हस्ती जङ्गबहादुर राणाको विक्रम सम्बत 1933 फागुन 16 59 वर्षको उमेरमा रौतहतको पत्थरघट्टा भन्ने ठाउँमा निधन भएको थियो। नेपाली इतिहासको धब्बा भनेर सत्तो श्राप गर्ने पनि छन् र उनलाई जनता दबाउने बाहेक अरू उनका कार्यहरूलाई वाह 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 क्या बात भन्नेहरू पनि छन्। अनि तपाईँ चाहिँ कुन श्रेणीमा पर्नुहुन्छ? तपाईँको विचार के छ? तपाईँले जङ्गबहादुर राणालाई कुन रूपमा लिनुहुन्छ? तपाईँले आफ्ना भनाइहरू, आफ्ना विचारहरू तपाईँले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामीले कसको बारेमा भिडियो बनाउने भन्ने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी उसैको बारेमा भिडियो बनाएर ल्याउनेछौँ। धन्यवाद। हाम्रो भिडियोलाई फलो गर्दै जानुहोला, च्यानललाई सब्सक्राइब लाइक गर्दै जानुहोला।